ल मैले अब के गर्नु पर्यो त्यसको लागि भन्दा स्क्रिन शेयर भयो भएन भयो मेरो कोडिङको देखेछ यहाँ सेक्सन देखिरहेको ओके सो म अब यहाँ जान पर्यो कोर्स बाइ टिचरको ठाउँमा जुन मेरो कोर्स छ यहाँ कहाँ भन्दाखेरि पेजेसमा जाम कोर्समा गएर मेरो यहाँ कोर्स बाइ टिचर भन्ने छ सो कोर्स बाइ टिचरको साइडमा चाहिँ यहाँ न्यू कोर्स भनेर एउटा कम्पोनेन्ट बनाऊँ कम्पोनेन्ट बनाउनको लागि के थियो भन्दा एनजी जेनेरेट कम्पोनेन्ट पेजेसमा कोर्सको पनि कम्पोनेन्ट्समा गएर यहाँ न्यू कोर्स भनेर यहाँ चाहिँ न्यू कोर्सको एउटा कम्पोनेन्ट बनाऊँ सो यति भएपछि एउटा कम्पोनेन्ट क्रिएट हुन्छ ओके यति भएपछि नयाँ यो मेरो कोर्स न्यू कोर्स भन्ने भयो जुन मेरो कोर्स बाइ टिचर भन्ने थियो कोर्स बाइ टिचरमा चाहिँ मेरो जुन बटन थियो यहाँ न्यू कोर्स भन्ने यदि अब यो न्यू कोर्स भन्नेमा चाहिँ क्लिक गऱ्यो भने हामी के गर्छौँ भन्दाखेरि यदि यहाँ यदि न्यू कोर्स यहाँ क्लिक भयो भने चाहिँ हामीले ओपन न्यू कोर्स फर्म गर्छौँ न्यू कोर्स फर्म गर्छौँ र यहाँ गएर के गर्छौँ भन्दा हामी एउटा बनाउँछौँ हामीले मोडल कसरी देखाउने भनेर हामीले अस्ति नै गरिसकेको थियौँ होइन सो मोडलको लागि हामी बुटस्ट्र्यापको मोडलहरू युज गर्छौँ प्राइभेट डायलग भनेर म्याट डायलग भनेर हामी म्याटेरियल मोडुल हामी युज गर्छौँ म्याटेरियल यो डायलग युज गर्नुभन्दा अगाडि चाहिँ पहिला कोर्सको मोडुलमा हामी यहाँ के गर्नुपर्छ म्याटेरियल भन्ने जुन हाम्रो थियो पी म्याटेरियल मोडुल भन्नेलाई हामीले इम्पोर्ट गर्नु पर्यो यहाँ त्यसपछि गएर चाहिँ जुन कोर्स भन्ने छ यसमा गएर हामीले सरी कोर्स बाइ टिचर भन्ने छ यसमा गएर हामीले के गर्न सक्छौँ अब चाहिँ फाइनली दिस डट चाहिँ डायलग डट ओपन गरेर अब हामी चाहिँ यहाँ कुन चाहिँ हो त हामीले कम्पोनेन्ट ओपन गर्न खोजेको भन्दाखेरि न्यू कोर्स कम्पोनेन्टलाई ओपन गर्नु पर्यो र यहाँ गएर यसको मिनिमम विड्थ 400 पिक्सल दिउँ र यसको चाहिँ मिनिमम हाइट्स इन द सेम वे मिनिमम हाइट भनेर चाहिँ 300 पिक्सल दिउँ यति गरेपछि हाम्रो एउटा मोडल ओपन हुन्छ ल अब यसलाई रिपिट गरेपछि मेरो न्यू यसमा क्लिक गरेँ भने मेरो नयाँ ओपन भयो यहाँ चाहिँ मैले के प्रोभाइड गर्छु भने कोर्सको नाम प्रोभाइड गर्छु है सो त्यसको लागि चाहिँ एउटा फर्म बनाऊँ हामी फर्म कहाँ भन्दाखेरि जुन न्यू कोर्स भन्ने छ न्यू कोर्समा गएर यहाँ फर्म बनाऊँ गएर डिप क्लास इज इक्वल टु कोर्स फर्म र यसमा चाहिँ सँगसँगै डिप क्लास इज इक्वल टु कार्ड भनेर मैले यसमा चाहिँ कार्ड बनाएँ र डिप क्लास इज इक्वल टु कार्ड यसलाई हेडर भनेर बनाऊँ र मेरो चाहिँ सेम तरिकाले डिप क्लास इज इक्वल टु कार्ड बडी अब सायद हाम्रो यहाँ डिफल्ट बुटस्ट्र्यापको कार्ड हेर भयो त बुटस्ट्र्याप फर कार्ड सायद थिम अटोम हे प्रभु गुगलले पनि धुरुक्कै रहिसक्यो यार यसको ब्ल्याक कार्ड छ कि छैन कार्डको चाहिँ कलरिङ चाहियो ओके अहिले चाहिँ हामी यसको कार्डमा चाहिँ डिफल्ट कार्ड यो जुन छ ब्ल्याकमा चाहिँ यो कार्ड युज गरौँ है यो भनेको पक्कै ब्ल्याक कार्ड हो बिजी डार्क भन्ने छ है सो आई थिंक यो बिजी डार्क भन्ने युज गरौँ हैन बिजी डार्क भनेर सो त्यसको लागि चाहिँ अब मैले फेरि कोडिङ सेक्सनमा गएँ यहाँ गएर यो कार्डलाई चाहिँ बिजी डार्क गरौँ यति भएपछि हाम्रो कार्ड ब्ल्याकमा आउनुपर्छ अब
यहाँ जाउँ र न्यू गरेपछि डार्कमा आयो बट साइडमा मेरो मार्जिन बढी आछ यो जुन यसको डिफल्ट मार्जिन छ छैन डिफल्ट मार्जिनलाई चाहिँ यसलाई मिलाऊँ हैन अब त्यसको लागि चाहिँ मैले के गर्नु पर्यो भन्दाखेरि यो यसको जुन छ मेरो प्याडिङ अब अहिले चाहिँ यसको प्याडिङ चाहिँ कति छ भन्दाखेरि अलि सानो गरौँ है जुन प्याडिङ छ पोजिसन म्याक्स वाइड चाहिँ म्याक्स विड्थ भयो कति छ यो त धेरै छ त यार म्याट डायलग कन्टेनर भन्ने रहेछ म्याट डायलग कन्टेनरमा चाहिँ यसको जुन प्याडिङ छ के देखिएन यहाँ प्याडिङ 24 पिक्सल रहेछ सो यो 24 पिक्सललाई हटाइदियौँ भने ठिकै हुन्छ हाम्रो है सो त्यसको लागि चाहिँ के गरौँ भन्दा एउटा कस्टम क्लास हालौँ हामीले कस्टम क्लासमा चाहिँ त्यो प्याडिङ चाहिँ हामीले कति पठाइदिउँ भन्दा यसलाई प्याडिङ चाहिँ भन्दाखेरि कोर्स बाई टिचरमा गएर यतिखेर यहाँ एउटा क्लास दिउँ क्लास नेम भन्ने हुन्छ यसको सायद यहाँ प्यानल क्लास और दिस प्यानल क्लास हो कि के हो है यहाँ गएर क्लासको नाम चाहिँ प्याडिङ 0 भनेर पठाइदिउँ त र अब हेरौँ त 0 प्याडिङ भन्दाखेरि हामीलाई खोजे जस्तो आउँछ कि आउँदैन न्यू कोर्स प्याडिङ 0 कहाँ गएर एड भयो प्याडिङ 0 भन्ने क्लास त्यतिका यार यो मोनिटरमा ठुलो मोनिटरमा राखेको झन् तनाव हुँदो रहेछ त्यहाँ ओके यसको चाहिँ प्याडिङ 0 भन्ने कहाँ गएर बस्यो यहाँ आएर बस्नु पर्ने यसको प्याडिङ 0 भनेर क्लास सीडीके क्लास नेम दिएको भएन होला सायद प्यानल क्लास भन्नेमा यसले काम गरे जस्तो छ है सो एकचोटि यसलाई क्लास हो र visible close has drop backdrop class हो र panel class has drop direction अब यसलाई एकचोटि यसो गरौँ है यही जाम यहाँ गएर material dialog dot report dot io मा जाम र यसमा गएर कम्पोनेन्ट चाहिँ डायलग भनेर चुज गरौँ है त यसको डायलगमा कस्टम क्लास दिने कसरी रहेछ एपीआई एक्जाम्पलमा जाम panel class custom class for overlay pan panel class जस्तै छ panel class राख्ने बेला किन मिलेन त नि प्याडिङ 0 भन्ने कुरा कहाँ खोज्दो रहेछ यार अस्ति मैले केमा दिएको बिर्सेँ मैले पनि material dialog
ए होइन ठिकै हो त प्यानल क्लास कस्टम मोडल लगाएर ठिकै छ त हाम्रो के नै आएन भन्दा यहाँ यो नि आएन के जुन हामीले क्लास नेम दियौं yum0 भनेर yum0 भनेर क्लास नेमै आएन किन आएन प्याडिङ 0 भनेर यहाँ ओभरले यसमा जाँदो रहेछ कि प्याडिङ 0 ओभरले भित्रको जुन यो म्याट डायलग छ हामीले खास यसको लागि दिन लाग्यो हैन बेस्ट चाहिँ यसको पनि ब्याकग्राउन्ड कलर यसको ब्ल्याक बनाइदियो हुन्छ यसको ब्याकग्राउन्ड कलर छ ब्ल्याक बनाइदियो भने पुरै सकिन्छ हैन सो यसलाई यसको ब्याकग्राउन्ड कलरलाई ब्ल्याक बनाइदियो हाल्दै हुन्छ मैले चाहिँ बीजी ब्ल्याक भनेर जुन थियो हाम्रो कार्डमा कलर के रे यसको कलर जुन छ हाम्रो बीजी डार्क भनेर यसको कलर हामीले बीजी डार्क बनाइदियौँ हैन सो यति गरेपछि आनन्द हो यसलाई बीजी डार्क गर्दियौँ मेरो अब यहाँ गएर नयाँ विन्डो पछि त्यहाँ पानी लिएर आइदिन्छ यहाँ पढाइरहेको फेरि के लाग्यो ओभरले नमिले हो बीजी डार्कले त अर्को ब्ल्याक हुँदो रहेछ त बीजी डार्क ब्याकग्राउन्ड कलर भन्छ यार बीजी डार्क गरेर यो भित्र चाहिँ अब हामीले style.css मा गएर थोरै चीज चेन्ज गरौँ हैन बीजी डार्क भित्र डट म्याट डायलग कन्टेनर भन्ने थियो नाम हामीले म्याट डायलग कन्टेनर भनेर जुन यो क्लास छ यो क्लासको चाहिँ हामीले उ चेन्ज गर्दियौँ है यसको जुन ब्याकग्राउन्ड कलर छ ब्याकग्राउन्ड कलर यसलाई चाहिँ ब्ल्याक गरिदिउँ त त्यो गरेपछि हुनुपर्छ दिमाग खराब हुन्छ यार ओके मेरो ब्ल्याकै आयो हैन ओके ब्ल्याक आयो अब यति भएपछि यहाँ चाहिँ मैले के भनेर दिन्छु भन्दाखेरि यहाँ गएर कार हेडर यसको जुन प्याडिङ छ प्याडिङ 0 बनाऊँ र यसको चाहिँ गएर जुन h5 भनेर चाहिँ एड न्यू कोर्स भनेर अथवा एड न्यू कोर्स भनेर यसको जुन मेरो मार्जिन हुन्छ क्लास गरेर मार्जिन चाहिँ यसको 0 बनाऊँ र यहाँ चाहिँ मैले फर्म बनाऊँ div अथवा फर्म भन्ने एउटा फर्म बनाऊँ है यति गरेपछि ओके अब यहाँ सबै कलर मेरो यस्तो आयो यसको लागि चाहिँ मैले कलर व्हाइट बनाऊँ पहिला मेरो style.css छ style.css मा यसको कलर व्हाइट बनाऊँ र एड न्यू कलर व्हाइट ठीक छ एन्ड यहाँ चाहिँ एउटा फर्म जस्तो बनाऊँ हैन फर्म जस्तो बनाउनको लागि चाहिँ न्यू कोर्समा गएर
div class is equal to form group, div class is equal to div class is equal to form group, div class is equal to अथवा div class मा यहाँ चाहिँ label for class name, sorry class name भन्नु आएछ, course name यहाँ गएर चाहिँ enter course title गरौँ. Similarly next line मा input type is equal to चाहिँ text, त्यसपछि गएर class is equal to form control भनेर form control दिउँ. त्यसपछि गएर id is equal to course name र यति गरेपछि I think रेडी भयो हाम्रो है. ओके मेरो चाहिँ इन्टर कोर्स टाइटल ठीक छ यहाँसम्म. अब हामी यहाँ एउटा बटन, दुईटा बटन एड गरौँ. एउटा बटनले हाम्रो चाहिँ यहाँ गएर div class is equal to button group, a class is equal to button primary, यसले चाहिँ next save and next गरौँ, save and next. अर्को चाहिँ डेन्जर, यो चाहिँ मेरो क्यान्सल यति गरेपछि यहाँ दुईटा बटन आउनु पर्छ. ओके एउटा सेभ एन्ड नेक्स्ट छ, एउटा चाहिँ क्यान्सल छ है. सो यदि इन्टर कोर्स टाइटल गरेर क्यान्सल गरे भने चाहिँ मेरो डायलग क्लोज हुनु पर्यो. त्यसको लागि चाहिँ डायलग क्लोज गर्नको लागि चाहिँ मैले यदि यसमा क्लिक गरे भने चाहिँ मैले के गर्न पाएँ भन्दा सिधै अब मेरो पहिला चाहिँ न्यू कोर्सको जुन मेरो यहाँ एउटा म्याटेरियल यो डायलगको मैले रेफरेन्स चाहियो मलाई है. प्राइभेट म्याथ डायलग रेफ गरेर म्याथ डायलग रेफरेन्स गरौँ र यसमा चाहिँ कुन चाहिँ डायलगको रेफरेन्स दिउँ भन्दा यो करेन्ट कम्पोनेन्टको न्यू कोर्स कम्पोनेन्ट भनेर यसको, र सिधै मैले अब यसलाई चाहिँ कम्पोनेन्टबाटै अथवा फङ्सन बनाएर गरिनुहुन्छ अथवा यहाँ कम्पोनेन्टबाटै सिधै क्लोज भनेर यसरी कल गरिदिनुहुन्छ है. इट्स द सेम थिङ. न्यू पोस्ट गरौँ. ए त्यो मेरो प्राइभेट भएछ, मेरो यो प्राइभेट भएछ होइन, प्राइभेट भएछ. सो यसलाई पब्लिक बनाइदिउँ. पब्लिक बनाएपछि कम्पोनेन्टबाट एक्सेस गर्नु पायो. ओके यहाँ गएर क्यान्सल भयो. ठिक छ, मेरो फर्म काटिरह होइन. अब मेरो सेभ नेक्स्ट गर्ने बेलामा चाहिँ सेभ गर्ने बेलामा हामीले यसलाई सर्भरमा डेटा पठाउनु पर्यो. सो सर्भरमा डेटा पठाउनको लागि चाहिँ वाट वी क्यान डु इज पहिला यहाँ एउटा मोडल बनाऊँ. मोडल ओके यस मोडल. अब हामीले रिएक्टिभ फर्म युज गरे नि हुन्छ अथवा हामीले त्यो गरे नि युज गर्नु के अरे टेम्प्लेटिङ चाहिँ टेम्प्लेट मोडल युज गरे हुन्छ. मैले चाहिँ यहाँ टेम्प्लेट मोडल युज गरेँ. यहाँ चाहिँ मैले कोर्स टाइटल भनेर लेखेँ है. कोर्स टाइटल भनेर चाहिँ मैले यसलाई स्ट्रिङ टाइपको बनाएँ. अहिले बाइ डिफल्ट यस्तो खालको छ र यसलाई चाहिँ मैले केसँग बाइन्ड गर्छु भन्दा यहाँ गएर जुन मेरो इनपुट छ यहाँ गएर चाहिँ यस्तो गरेर एनजी मोडल इज इक्वल टु के भन्ने भन्दाखेरि कोर्स टाइटल गरौँ. र यदि सेभमा क्लिक गऱ्यो भने चाहिँ अब हामी के गर्छौँ यहाँ सेभ क्लिक यहाँ क्लिक गऱ्यो भने हामी एउटा सेभ भन्ने फङ्सन कल गर्छौँ. र यो सेभ भन्ने फङ्सनले चाहिँ के गर्छ भन्दा जस्ट फर एकदम चेकिङको लागि हामीले चाहिँ console.log this dot कोर्स टाइटल गरेर कोर्स टाइटललाई हामी गरिदिन्छौँ, प्रिन्ट गरिदिन्छौँ है अहिले. Okay.
what the heck is this? Okay, ng model is unknown property भने हा अब हामीले चाहिँ unknown property भनेपछि हामीले यसमा चाहिँ forms model import गर्नु पर्यो forms module यति गरेपछि हाम्रो कोडले सारा काम गर्नुपर्छ still it is not working okay हाम्रो स्पेलिङ मा मिस भएछ स्पेलिङ मा कोर्स टाइटल हुनुपर्ने कोर्स टाइटल भनेर हुनुपर्ने यहाँ एउटा डी एउटा टी डबल बढी आछ ओके अब छुमन्तर गरेर काम गर्नुपर्छ कोर्स टाइटल वर्किङ सेभ नेक्स्ट मा एडभान्स कम्प्युटर साइन्स गरेर सेभ एन्ड नेक्स्ट गर्यो भने र यहाँ गयो भने कन्सोलमा मेरो मेसेज प्रिन्ट हुनुपर्ने रमाइलो भयो अब के भन्छ यहाँ इफ यु युज विदिन अ फर्म ट्याग आइदर द नेम ओके अब यो फर्म ट्याग भित्र चाहिँ एनजी मोडल युज नगर भन्छ त्यही भएर हामीले फर्म ट्याग फाल्दै नि हुन्छ है वी डोन्ट निड दिस नाउ लेट्स ट्राई अगेन यहाँ गएर प्रोग्रामिङ फन 7 नेक्स्ट या 12 प्रोग्रामिङ फन भनेर आयो पहिला यसलाई अब हामी डाटाबेसमा सेभ गरौँ है सो डाटाबेसमा सेभ गर्नको लागि पहिला हामीले कोर्समा चाहिँ नयाँ कोर्स क्रिएट गर्ने एपीआई पनि जेनेरेट गर्नु पर्यो त्यसको लागि टिचर यहाँ कन्ट्रोलरमा टिचर कन्ट्रोलर युजर कन्ट्रोलर मात्र छ हामीले एउटा कोर्स कन्ट्रोलर भनेर नि बनाऊ कोर्स COURSC कोर्स कन्ट्रोलर .COURSC controller.cs नेम स्पेस चाहिँ मैले अहिलेलाई चाहिँ यही राख्छु ओके सो कोर्स कन्ट्रोलरमा जाम ओके यति गरेपछि पब्लिक क्लास कोर्स कन्ट्रोलर यसलाई चाहिँ मैले के गर्नु पर्यो भन्दा रेस्ट कन्ट्रोलरबाट अब कन्ट्रोलर रेस्ट अब जाभा र सी शार्प मिसिन लाग्यो अब दिमागमा जाभा पनि निकै जानिसक्नु होला अब कन्ट्रोलर बेस रहेछ भन्दै थिएँ नि अब रमाइलो हुन थाल्यो कि दिमागमा रमाइलो छ अब यति गरेपछि यो भनेको चाहिँ हाम्रो यो नि एपीआई कन्ट्रोलर त्यसपछि राउट टिचरले यो एड गरेको छ नि एड गरेको कन्टेन्ट भिडियो त्यो के अरे इनरोल भएको स्टुडेन्टले डाउनलोड पनि गर्न पाउँछ हैन पाउँदैन कहाँ कोर्स डाउनलोड गरेर हामी चाहिँ के गरेर बस्ने ढोजी भएर बस्ने हो र तिनीहरूले पढ्न मात्र पाउँछन् महिना पैसा तिराउने भनेर सोचिरहेको मैले यार तिमी चाहिँ आधार त्यस्तो भन्ने ओके एपीआई कन्ट्रोलर कोर्स कन्ट्रोलर बेस अब यहाँ गएर एउटा चाहिँ फङ्सन बनाऊ पब्लिक चाहिँ मैले एउटा चाहिँ एकछिनलाई एक्सन रिजल्ट भनेर चाहिँ मैले यहाँ के गर्छु भन्दाखेरि एड न्यू कोर्स है एड न्यू कोर्स गरौँ यहाँ चाहिँ हाम्रो के हुन पर्यो भन्दा http पोस्ट भनेर आउनु पर्यो ठिक छ त्यसपछि यहाँ चाहिँ मेरो कोर्सको डिटेल भनेर अहिले मैले चाहिँ यहाँ धेरै राख्दिनँ ठिकै छ यहाँ गएर डिटिओमा गएर चाहिँ एकछिनलाई मैले अहिले कोर्स DTO.cs मात्र गरौँ कोर्स DTO.cs र यसमा चाहिँ यसको सेम तरिकाले एउटा नेम स्पेस बनाऊ पब्लिक क्लास कोर्स URL कोर्स DTO त्यसपछि गएर पब्लिक स्ट्रिङ के त भन्दाखेरि कोर्स टाइटल यसको गेटर र सेटर फंक्सन यतिकै मेरो कोर्स टाइटल भयो ओके त्यसपछि गएर म चाहिँ कहाँ जानु पर्यो भन्दा अब यहाँ जानु पर्यो र यहाँ चाहिँ मैले फ्रम बडी गरेर कोर्स DTO गरौँ DTO र कोर्स ओके यति गरेपछि मैले यहाँ यसलाई इम्पोर्ट गर्नु पाउँछु हैन
इनपुट र अहिले चाहिँ धेरै टाउको नदुखाइकन रिटर्न ओके गरेर न्यू कोर्स एडिट भनेर अहिले एउटा मेसेज मात्र रिटर्न गरौँ यहाँ चाहिँ न्यू भनेर एउटा अब्जेक्ट रिटर्न गरौँ न्यू भनेर मेसेज इज इक्वल टु रिटर्न गरौँ र हेरौँ अब यो अटोमेटिकली हाम्रो चाहिँ के हुन्छ भन्दा रिलोड हुन्छ रिकम्पाइल हुन्छ एन्ड यो रिकम्पाइल त मेरो यहाँ भएन फेरि एकचोटि रन गरौँ हैन रिटर्न गरेर ओके सो मैले एकछिनलाई अब पोस्टमा गएर यदि यहाँ ट्राई इट आउट गरेर जुन कोर्स टाइटल छ एडभान्स कम्प्युटर प्रोग्रामिङ भनेर मैले यदि एक्जिक्युट गरेँ भने इट मस्ट रिटर्न मी मेसेज विथ न्यू कोर्स एडेड यसलाई चाहिँ अब म के गर्छु भन्दाखेरि अब यसलाई यहाँ जानु पर्यो हामी जानु पर्यो कहाँ भन्दाखेरि फेरि यसमै जाम कोर्स कन्ट्रोलर यहाँ गएर यसको मैले के पनि बनाउनु पर्यो भन्दा मैले यसको कन्स्ट्रक्टर बनाउनु पर्यो पब्लिक कोर्स कन्ट्रोलर त्यसपछि मैले यहाँ प्राइभेट रिड ओन्ली के थियो मेरो के कन्टेक्स्ट थियो एप कन्टेक्स्ट थियो हैन डाटाबेससँग डिल गर्नको लागि के थियो एप DB कन्टेक्स्ट भन्ने थियो एप DB कन्टेक्स्ट यहाँ चाहिँ यसको भेरिएबल नेम चाहिँ कन्टेक्स्ट राखौं त्यसपछि यहाँ गएर यसलाई यस्तो गरौँ र यहाँ गएर एप DB कन्टेक्स्ट यहाँ गएर कन्टेक्स्ट इज इक्वल टु कन्टेक्स्ट र यहाँ गएर पहिला डाटाबेसमा चेक गरौँ है यो टाइटलको कोर्स छ कि छैन भनेर सो त्यसको लागि चाहिँ मैले के गर्नु पर्यो भन्दा if var is title exists गरेर मैले चाहिँ context dot find dot where अस्ति पनि आएको यो प्रब्लम किन आएको रे किन आएको भन्दा युजिङ सिस्टम डट लिंक युज नगरेर हो त्यसपछि यहाँ जानु पर्यो context dot what the heck is this Microsoft.entity-framework core dot entity-framework core dot गरेर where ये कति रमाइलो हो यार system.link पनि हो हैन धेरै बुद्धि भइसक्यो यस्तै हो अहिले एकछिन यसलाई यसरी गर्दिम पहिला हामीले यहाँ मोडल क्रिएट गर्नु पर्यो कोर्स भन्ने मोडल युज गर्न क्रिएट गर्नु पर्यो हैन सो मेरो मोडलमा गएर कोर्स भन्ने छैन मोडल यहाँ न्यू फाइलमा जाम course.cs गरौँ है कोर्स गरेर अब यहाँ चाहिँ पहिला नेम स्पेस क्रिएट गरौँ public course हैन कि public class course त्यसपछि गएर prop course id त्यसपछि prop string course title prop string अब यहाँ चाहिँ कोर्स टाइटल पछि के हुन्छ मेरो के हुन सक्छ चाहिँ created 8 प्राइस पनि हुन्छ होला नि हैन हुन्छ public string created 8 updated 8 get set त्यसपछि तिमीले भने जस्तै हामीले चाहिँ एकछिनमा कोर्स हुन्छ कोर्समा गएर एकछिनलाई कोर्स सँगसँगै टाइटल सँगसँगै public integer chapters भनेर CHAPT या chapters count
हैन पब्लिक कतिवटा च्याप्टर छ भनेर हैन अन्त यो च्याप्टर काउन्ट भनेर यहाँ गर्नु पर्दैन हामीले ओके यति गरेपछि अब यो कोर्स प्राइस राख्नु पर्दैन अनि पर्छ यो कोर्स र मेरो चाहिँ एकछिन अब युजरको रिलेसन हुन्छ हैन त्यसको लागि चाहिँ मैले यसलाई हामी डटनेटमा चाहिँ त्यसलाई नेभिगेसनल प्रोपर्टी भन्छौँ त्यसपछि प्रोब गरेर इन्टिजर हैन कि युजर मेरो एउटा युजरको मल्टिपल कोर्स हुन सक्छ बट एउटा कोर्सको नर्मली के एउटा कोर्सको एउटै चाहिँ के भन्छ मेरो अथर हुन्छ भनेपछि पब्लिक युजर गरेर मैले यहाँ के गर्न पाएँ भन्दाखेरि एकछिनलाई युजर लेख्न पाएँ है यो चाहिँ जसले चाहिँ यो कोर्स एड गर्ने हो त्यसको आइडी यहाँ आउँछ है सिमिलरली रोप गरेर मैले युजरको आइडी पनि सेभ गरौँ इन्टिजर गरेर मेरो युजरको आइडी केमा छ इन्टिजरमै छ हैन यहाँ इन्टिजरमा छ भनेपछि युजरको आइडी चाहिँ मैले के गर्नु पर्यो युजर आइडी भन्ने चाहिँ दिनु पर्यो यति गरेपछि मेरो युजरसँग रिलेसन भयो अब हामीले चाहिँ फेरि युजरमा गएर बायोडिरेक्सनल रिलेसन बनाउन सकिन्छ हैन त्यो गर्ने कि नगर्ने भन्ने कुरा हो अहिले चाहिँ नगरौँ है वान वे मात्र एक्सेस गर्न पाउँछ यति भएपछि युजरबाट कोर्सबाट सो सिमिलरली के गर भन्दाखेरि अब रेटको लागि यहाँ गएर कोर्सको सँगसँगै यहाँ कोर्सको इमेज पनि सिलेक्ट गर्ने पनि बनाऊ है त कोर्स टाइटल छ है कोर्स टाइटल सँगसँगै पब्लिक स्ट्रिङ इमेज भनेर दिउँ गेट सेट ओके त्यसपछि गएर युजर के अरे अब यहाँ गएर अर्को एउटा बनाऊँ कोर्स rate.cs भनेर ओके यहाँ गएर पब्लिक क्लास कोर्स रेट ल यो चाहिँ अब टेबलको नाम पनि दिउँ हैन टेबल भनेर यसको नेम चाहिँ कोर्स रेट भनेर दिउँ यसलाई इम्पोर्ट गरौँ कोर्समा पनि यसको नाम दिउँ सही टेबल कोर्सेस भनेर ओके कोर्सेस भनेर यति कोर्सेस भयो अब हाम्रो यसमा चाहिँ प्रोप इन्ट कोर्स रेट आइडी प्रोप डबल चाहिँ रेट है अब यो रेट हो भने हामीलाई यसको चाहिँ पब्लिक डबल डिस्काउन्ट कुपन युज गर्न पठाउने कि नपठाउने भनेपछि पब्लिक डबल गरेर डिस्काउन्ट यसो गरौँ ओ के अरे पूजन ल प्रोग्रामिङ फन भन्ने छ अब यसलाई यस्तो पनि गरौँ के पनि गरौँ भन्दाखेरि यसलाई फोटो पनि यही चुज गर्न मिली बनाऊँ है फोटो पनि एकैचोटि फेरि पछि जाऊ होला सो फोटो पनि चुज गर्न पनि बनाएपछि आनन्द हुन्छ के गर्नु पर्यो भन्दा त्यसको लागि न्यू कोर्स गरेर सेम तरिकाले यही सेक्सनलाई यहाँ गरौँ र कोर्सको ठाउँमा कोर्स HUMB कोर्स थम्बनेल गरौँ है यहाँ चाहिँ इनपुट टाइप इजिकल टेक्स्ट हैन इनपुट टेक्स्टको ठाउँमा फाइल गरौँ क्लास फर्म गर्न चाहिदैन र जुन आइडी छ आइडीमा चाहिँ फाइल थम्बनेल गरौँ थम्बनेल र आइडी पनि थम्बनेल दिउँ THUMB थम्बनेल र जुन एनजी मोडल छ एनजी मोडलमा चाहिँ थोरै हामी चेन्ज गर्छौँ यसलाई चाहिँ मैले एकछिन थोरै चेन्ज गरौँ हैन एकचोटि हामीले यसको आउटपुट हेरौँ है त न्यू कोर्स थम्बनेल भनेर आयो कोर्स थम्बनेल पछि यो चाहिँ मेरो नेक्स्ट लाइनमा जानुपर्ने गएन है
सो नेक्स्ट लाइनमा जाने बनाउनको लागि चाहिँ what we can do is यहाँ गएर यसलाई चाहिँ डिस्प्ले ब्लक गर्दै हुन्छ सिधै यहीँ गरे पनि हुन्छ क्लास इज इक्वल टु डी ब्लक गरेपछि डिस्प्ले ब्लक भएपछि नेक्स्ट लाइनमा जान्छ होइन र त्यो सँगसँगै मैले यहाँ एउटा के काम गर्न पर्ने थियो भन्दा एकछिन है त अच्छा इसको आउटपुट हेरौँ है न्यू कोर्स सो मेरो चुज फाइल थम्बनेलमा चाहिँ चुज फाइल भनेर आयो हैन सो अब यसमा चाहिँ हामीले यहाँ इमेज चुज गरेर सेभ एन्ड नेक्स्ट गरे भने त्यो इमेज सहितको मेरो यो चाहिँ मेरो अपडेट हुनु पर्यो है एन्ड त्यसको लागि चाहिँ मैले के गर्नु पर्यो भन्दाखेरि यहाँ एउटा चाहिँ मैले एउटा मैले यहाँ फाइल बनाउनु पर्यो सिलेक्टेड फाइल भनेर म चाहिँ यहाँ एउटा उ बनाउँछु कहाँ गयो न्यू कोर्स भन्ने जुन छ हाम्रो यहाँ एउटा भेरिएबल बनाऊँ है म क्लासमा हो अहिले राख्नु कुन क्लासमा हो राख्नु कुन मैले चाहिँ यहाँ एउटा सिलेक्टेड फाइल भनेर बनाऊँ है सिलेक्टेड फाइल भनेर बनाऊँ र यसको चाहिँ भेरिएबलको टाइप मेरो फाइल हो अहिले डिफल्ट यसमा केही पनि नराखौँ है र एउटा म यहाँ फङ्सन बनाउँछु यदि उता फाइल सिलेक्ट गरेर चाहिँ मेरो फाइल सिलेक्ट चेन्ज भन्ने इभेन्ट ट्रिगर भएपछि त्यो यो फङ्सन कल गर्छ फाइल सिलेक्टेड भनेर यसमा एउटा इभेन्ट आउँछ है र यसले के गर्छ भन्दाखेरि दिस डट सिलेक्टेड फाइल इज इक्वल टु चाहिँ इभेन्ट गरौँ हैन त्यो पछि र यहाँ चाहिँ सेम तरिकाले अब के गर्नु पर्यो भन्दाखेरि यो इभेन्ट यदि हाम्रो यो फाइल चेन्ज भयो भने यहाँनिर है यो फाइल चाहिँ चेन्ज भयो भने चाहिँ हामी त्यो कल गरिदिन्छौँ फाइल सिलेक्टेड भनेर यो फङ्सन कल गरिदिन्छौँ ठीक छ र डलर इभेन्ट डट टार्गेट डट जुन यसको फाइल छ भन्ने एरिया हुन्छ यसको चाहिँ मैले पहिलो जुन फाइल हुन्छ त्यो फाइललाई चाहिँ मैले पास गरिदिन्छु यति भइसकेपछि अब मेरो यदि सेभ भन्ने बटनमा क्लिक गऱ्यो भने हामीले के गर्न सकिन्छ भन्दाखेरि पहिला त्यो फाइलको चाहिँ फाइलमा के आछ भन्ने डेटाहरू हामीले हेरौँ है सो एकछिनलाई चाहिँ मैले के गर्छु भन्दा यहाँ यदि सेभ भन्ने बटन क्लिक गऱ्यो भने कोर्स टाइटल सँगसँगै दिस डट सिलेक्टेड फाइललाई लक गरौँ हैन के आउँदो रहेछ र यहाँ गएर यसको आउटपुट हेरौँ साइडमा तानौँ र जुन हाम्रो इन्सपेक्ट थियो यसलाई साइडमा लैजाउँ है यहाँ जाउँ र न्यू कोर्स गरौँ न्यू कोर्स गरेर मैले चाहिँ एडभान्स कम्प्युटर साइन्स र कोर्स टाइप फाइलमा चाहिँ कुनै एउटा फोटो चुज गरौँ है पिक्चरमा जाऊँ थम्बनेल त देखाएन कि ढङ्गसँग है देखाउनु पर्ने होला मिडियम थम्बनेलै देखाएन डेस्कटपमा के देखाउँछ कि मिडियम के हो यार मेरो ल्यापटपमा इमेज यसो गरौँ न युडेमीमा गएर एउटा तानौँ न युडेमीमा गएर एउटा इमेज तानौँ होइन एउटा कोर्सको जाभा भनौँ न ओके ल यो कपी इमेज एड्रेस भन्ने छ ओपन इमेज न्यू ट्याब गरौँ र यसलाई सेभ गरेर सेभ इमेज गरेर डेस्कटपमा चाहिँ कोर्स इमेज गरौँ है डेस्कटपमा सेभ गरेँ र यसलाई यहाँ तानौँ यतापट्टि लैजाउँ यसरी न्यू कोर्स डेस्कटपमा गएर अब यहाँ चाहिँ कोर्स इमेज भनेर हालौँ
र यहाँ गएर मैले चाहिँ कम्प्युटर साइन्सलाई क्लिक गरेँ अहिले र मैले अब नेक्स्ट गरेँ भने मेरो एउटा माथिको चाहिँ टाइटल आयो, तलपट्टि मेरो फाइल भनेर यो फाइलको डिटेल आयो होइन। अब हामीले चाहिँ के गर्नुपर्छ, यस्तो इमेज पनि छ भने यसलाई चाहिँ हामीले एज अ फर्ममा चाहिँ डेटाहरू चाहिँ फर्ममा राखेर त्यो फर्मलाई हामीले सेन्ड गरिदिने, फर्मलाई नै पठाइदिने है, फर्म डेटा बनाएर। सो त्यसको लागि चाहिँ मैले यहाँ के गरौँ, त्यो के आवाज हो, त्यसको लागि चाहिँ मैले यहाँ के गर्नु पर्यो भन्दा लेट फर्म इज इक्वल टु मैले न्यू फर्म डेटा गरेँ है। र यो जुन फर्म छ फर्ममा एपेन्ड गरेर चाहिँ मैले एकछिनलाई चाहिँ कोर्स टाइटल भनेर राखौँ। कोर्स टाइटलमा चाहिँ मैले दिस डट कोर्स टाइटल राखेँ र फर्म डट फेरि एपेन्ड गरेर अर्को फिल्ड चाहिँ मैले थम्बनेल भनेर THUMBNAIL थम्बनेल भनेर चाहिँ यो थम्बनेलमा चाहिँ मैले के गरेँ, दिस डट होइन कि दिस डट सिलेक्टेड फाइल भनेर यो सिलेक्टेड फाइल नै पठाइदिउँ, माथिको है, माथिको फाइल पठाइदिउँ। अब यो जुन फर्म छ यो फर्म चाहिँ मैले HTTP को थ्रुबाट पठाउनु पर्यो। सो मेरो कोर्स मोड्युल हो। कोर्स मोड्युलको लागि एउटा छुट्टै हाम्रो सर्भिस बनाऊँ। हामीले भयभरको सर्भिस हाम्रो एप्लिकेसनमा युज हुने सर्भिस यहाँ राखिरहेको छ होइन। त्यही भएर मैले चाहिँ NG जेनेरेट कम्पोनेन्ट कोरमा चाहिँ सर्भिसेसमा चाहिँ कोर्स भनेर कोर्स कम्पोनेन्ट भएछ, कम्पोनेन्ट होइन कि मैले यस गरेर सर्भिस बनाउनु पर्यो होइन। यो सर्भिस बनाइसकेपछि ओके, यसलाई स्पेक भन्ने फाइल पनि बनायो, मलाई स्पेक फाइल चाहिँदैन। सो जुन कोर्स छ कोर्सको स्पेक अब अहिले टेस्टिङ कोड लेखिन हामीले, त्यही भएर हो। सो सिधै कोस्टर सर्भिस गरेर अब हामी यहाँ चाहिँ यसलाई HTTP चाहिँ हामी इन्जेक्ट गर्छौँ है, एज अ डिपेन्डेन्सी प्राइभेट HTTP क्लाइन्ट गरौँ र नेक्स्ट लाइनमा गएर हामी चाहिँ के गर्छौँ, एड न्यू कोर्स गरौँ र यसले एउटा फर्म लिन्छ है, भेरिएबल, र यसले चाहिँ के गर्छ अब दिस डट HTTP डट पोस्ट गरेर चाहिँ कहाँ पोस्ट गर्छ भन्दाखेरि $environment डट सर्भरमा चाहिँ API त्यहीँबाट आउँछ, कोर्सेस भनेर कोर्सेसमा चाहिँ पोस्ट गरिदिन्छ के भन्दा फर्मको भ्यालु, र त्यसलाई यसले रिटर्न पनि गर्छ है। सो अब हामीले यताउता केही गरिन्न, सिधै न्यू कोर्समा चाहिँ हामी यहाँ के गर्छौँ, दिस डट भनेर पहिला यो सर्भिसलाई इन्जेक्ट गरौँ, प्राइभेट कोर्स सर्भिस र यहाँ गएर दिस डट कोर्स सर्भिस डट नट कोर्स टाइटल कोर्स सर्भिस डट एड न्यू कोर्स गरेर यो फर्मलाई पठाइदिउँ र यसलाई सब्सक्राइब पनि गरौँ। सब्सक्राइब यदि सक्सेसफुली कोड सक्सेस भयो भने यो कल हुन्छ, यदि भएन भने चाहिँ एरर भन्ने यसको चाहिँ कल ब्याक कल हुन्छ। र मैले एररमा आयो भने चाहिँ कन्सोल डट एरर गरेर एररलाई लग गरौँ होइन, कन्सोल डट एरर गरेर एररलाई लग गरौँ र यहाँ चाहिँ कन्सोल डट यदि यो सक्सेसफुली चाहिँ कोर्स क्रिएट भयो भने चाहिँ हामी अलर्ट कोर्स क्रिएटेड भनेर कोर्स क्रिएट भयो भनेर हामी एउटा कल गरौँ होइन। ओके, यति भइसकेपछि अब उता ब्याकएन्डमा गएर हामीले के गर्नु पर्यो भने कोर्स क्रिएट गरेको हामीले एउटा के अरे पहिला फाइल अपलोड हुने चाहिँ हामीले एउटा उ बनाउनु पर्यो। त्यसको लागि चाहिँ कसरी हुन्छ भन्दाखेरि यहाँ हेरौँ है त, इमेज अपलोड गर्ने कोड, यसको लागि चाहिँ यहाँ जाउँ पहिला, यहाँ गएर चाहिँ कोर्स रेट डट CS छ, यहाँ कन्ट्रोलर छ, यसमा चाहिँ हामीले चाहिँ कोर्स कन्ट्रोलरमा चाहिँ यहाँ जुन कोर्स DTO छ यो DTOमा चाहिँ हाम्रो अझै एउटा फिल्ड आउने भयो होइन, प्रप स्ट्रिङ होइन कि फाइल भनेर यहाँ यो चाहिँ हाम्रो के हुन्छ थम्बनेल THUMB यानी थम्बनेल हुन्छ। यो फाइललाई चाहिँ इम्पोर्ट गरौँ। ओके, system.io भन्ने छ, यो फाइललाई इम्पोर्ट गरौँ होइन। पर्खाइमा एउटा सानो कुरा हेर्नु पर्ने भयो मैले, ओके
मोडल मोडल कहाँ गयो मेरो मोडल ओके यहाँ चाहिँ मेरो मोडल यसमा गएर अथ हैन कि एन्टिटीसमा गएर प्रोडक्टमा जानु पर्यो प्रोडक्ट जिटियो मा चाहिँ एक सेकेन्ड एकछिन मैले एउटा कोड हेर्न पर्ने भयो क्या यहाँ यसको लागि मेरो यो सस्तो कुरा नहो भनेपछि मेरो यो गिटअपमा छ क्या यो कोड है कार्ड बजारको कोड मेरो कहाँ छ यार your organizations सस्तो किराना यसको कोड त मैले कहाँ राखेको छु यार सस्तो किराना अरे पर्वै गिटलाबमा छ क्या two factor authentication छ मेरोमा drive S78787560560 okay ग्रुपमा गएर एक्सप्लोर ग्रुप्स कार्ड बजार कहाँ छ मेरो कार्ड बजार.com कार्ड बजारको सर्भिसेसमा चाहिँ कार्ड बजार यही अहिले हामीले क्याटेगोरीमा टाउको नदुखाम है सिधै के अरे कोर्सहरु मात्र एड गर्ने दिन लैजाम एड बाइ क्याटेगोरी सर्च बाइ क्याटेगोरी हुँदैन त्यो सिधै प्रोडक्ट हालेर चाहिँ प्रोडक्टलाई पर्चेस गर्न मिल्ने बनाएको हुन्छ त्यो धेरै टाउको घुमाएर चाहिँ काम बढाउने काम चाहिँ नगरौँ लेखेको थियो कि जस्तो लागिरहेको सोर्स बाइ क्याटेगोरी चाहिँ लेखेको थियो होला तिनीहरूलाई काम मात्र बढ्छ कि फेरि क्रिएट प्रोडक्ट कमान्डमा चाहिँ create product command सर्च गर्दाखेरि के अनि सब्जेक्ट अनुसारले चाहिँ सर्च हुन्छ हैन के सब्जेक्ट अनुसारले चाहिँ सर्च हुन्छ जे होस् यहाँ भएन यहाँ चाहिँ अब .net core file upload मैले पहिला बनाएको जस्तो मान्छे केमा बनाएको थियो मैले बनाएको यार केमा बनाएछु मैले त्यो
अब यहाँ .NET मा फाइल अपलोड कसरी गर्ने भनेर अब यसको कोड हेर्नु पर्ने भयो है। त्यसको लागि हामीले के गर्नु पर्यो यहाँ रमाइलो पो रहेछ फेरि यार। यहाँ लिस्ट भनेर चाहिँ आइफर्म फाइल भन्ने छ हैन। सो यो आइफर्म फाइल भन्नेलाई हामीले चाहिँ युज गर्न पर्ने रहेछ। त्यसको लागि चाहिँ हामी के गरौँ भन्दा तिम्रो चाहिँ जुन न्यू कोर्स छ यहाँ गएर यसको जुन हाम्रो डिटिओ थियो डिटिओ मा चाहिँ के हो यो युआई पो रहेछ। यहाँ चाहिँ यो फाइल हैन कि आइफर्म फाइल गरौँ हैन। आइफर्म फाइललाई गरेर थम्बनेल भनेर यहाँ आउँछ यो। र हामीले चाहिँ अब नेक्स्टमा के गर्न पाइन्छ भन्दाखेरि जुन हाम्रो कन्ट्रोलर छ कोर्स कन्ट्रोलरमा यहाँ हामीले चेक गरौँ है। चेक गर्न भन्दा नि यसलाई मैले एकछिनलाई ब्रेक पोइन्ट राखेँ। यहाँ ब्रेक पोइन्ट राखौँ र हाम्रो यहाँ जुन रन भइरहेको थियो हाम्रो प्रोजेक्ट रन भइराखेको यो यसलाई अफ गरौँ यहाँ र यहाँ डिबगिङ स्टार्ट गरौँ है। यसलाई डिबगिङ जो यसरी रनमा स्टार्ट डिबगिङ गरौँ र यसरी यहाँबाट चेक गरौँ त अब हामीले यो रन भएपछि त्यहाँ चेक गरौँ है। can find a debugger and have to describe a debug type के भन्छ त्यतिकै तँलाई बनाउँछ त यार प्रयोगशाला सर्भिसेस ठिकै त छ। मैले यसबाटै डिबग गराएँ होइन हिजो यसबाटै गराएको डिबग मैले। यसबाटै डिबग गराएको find debugger item to describe for the debugger दिमाग के यार छेउ नै छेउ चाहिँ मैं भने वाला काम भएन भने दिमाग खराब हुन्छ यहाँ। अब यसलाई यसो गरौँ त console dot write line dollar course title space course dot thumbnail गरेर यसलाई प्रिन्ट हानौँ त। यसलाई इनपुट गरौँ युजिङ सिस्टम गरेर रन गरौँ हैन। हाम्रो एकदम ठुलो काम भनेको कोर्स अपलोड गर्ने काम मात्र हो कि। कोर्स अपडेट गर्ने गरेपछि त अब स्टुडेन्टले सब्स्क्राइब गर्ने बित्तिकै उसकोमा देखाउनु पर्यो पढ्न पाउनु पर्यो त्यही त हो नि। अलिकति टाइम लाग्यो भनेको चाहिँ कोर्स अपडेट गर्नुमा टाइम लाग्छ कि। ओके कोर्स थम्बनेल छ। अब थम्बनेलमा यहाँबाट यसरी यसलाई मिलेन हैन। अब हामीले चाहिँ यसलाई यहाँबाट टेस्ट हालौँ न्यू कोर्स टाइटलमा एडभान्स कम्प्युटर साइन्स चुज फाइलमा चाहिँ फ्रम डेस्कटप कोर्स इमेजलाई चुज गरौँ। अब यसलाई सेभ एन्ड नेक्स्ट गर्नुभन्दा अगाडि हामी नेटवर्कमा जाऊँ। नेटवर्कमा गएर मैले यसलाई अब सेभ एन्ड नेक्स्ट गरेँ भने कोर्समा कल भयो। अब यहाँ 415 भनेर आयो अनसपोर्टेड मिडिया टाइप भनेर आयो हैन। ओके अनसपोर्टेड मिडिया टाइप भनेर आयो। अब यसलाई के गर्न मिल्छ भन्दा हाम्रो यहाँ जानलाई के गएको भन्दाखेरि थम्बनेल बाइनरी गएको है र मेरो एडभान्स कम्प्युटर साइन्स भनेर गएको। अब चाहिँ हामीले जुन यसको चाहिँ मिडिया टाइप चाहिँ मैले यहाँ के गर्नु पर्यो भन्दाखेरि जुन यहाँ मैले रिक्वेस्ट पठाएको थिएँ कोर्स कन्ट्रोलरमा यसमा हैन कि जहाँ यहाँबाट पठाउने बेलामा एड न्यू कोर्स भनेर यसलाई चाहिँ एज अ फर्म डेटा पठाइदिउँ कि। फर्म डेटा पठाउनुको लागि चाहिँ मैले यहाँ पहिला के गर्नुपर्छ भन्दाखेरि त्यसको लागि मैले अब पोस्टको सिग्नेचर हेरौँ। यहाँ सिग्नेचर गर्ने बेलामा हेर्ने बेलामा चाहिँ पहिला युआरएल हुँदो रहेछ त्यसपछि बडी हुँदो रहेछ त्यसपछि अप्सन छ अप्सनमा चाहिँ मेरो हेडर भनेर हेडर पठाइदिनु पर्ने रहेछ है। सो त्यसको लागि चाहिँ मैले अब यहाँ नेक्स्टमा चाहिँ मैले के गर्नु पर्यो भन्दा मैले एउटा अप्सन पठाइदिनु पर्यो। अप्सनमा चाहिँ जुन यसको हेडर भन्ने छ हेडरमा चाहिँ मैले के पठाउँ भन्दाखेरि हेडरमा चाहिँ
यसमा चाहिँ कन्टेन्ट टाइप भनेर पठाउँ एउटा हैन कन्टेन्ट टाइपमा चाहिँ मेरो अब यसमा चाहिँ के भन्ने फर्म डेटा भनेर पठाउनु पर्यो फर्म डेटालाई चाहिँ के भनेर पठाउँछ हेरौँ है त एंगुलर पोस्ट फर्म डेटा भनेर सर्च गरौँ त एंगुलर पोस्ट फर्म डेटा भनेर पोस्ट ट्राई गरौँ त ए मल्टी पार्ट फर्म डेटा रहेछ के ओके मैले के गर्नु पर्यो भन्दा जस्ट गिभ मी अ सेकेन्ड मल्टी पार्ट फर्म डेटा भन्छ हेडरमा यसलाई कसरी दिने हो मैले यहाँ देखाएन फेरि है यसलाई चाहिँ मैले सिधै कन्टेन्ट टाइपमा चाहिँ मल्टी पार्ट फर्म डेटा भनेर यसरी पठाइदिन्छ र यसको पहिला रिफ्रेस गरौँ मेरो रिफ्रेस भइसक्यो हैन कहाँ गयो त्यो फेरि यार यो विन्डोज को टेन्सन लाग्छ ओके यहाँ गएर न्यू कोर्स यो यहाँ गएर चाहिँ कोर्स इमेज र अब 7 नेक्स्ट गरौँ अब यहाँ 415 सेम प्रब्लम आहा अनसपोर्टेड मिडिया टाइप भनेर प्रिभ्यू चाहिँ हेडरमा जाने बेलामा चाहिँ कोर्स टाइटल भनेर भ्यू सोर्स कन्टेन्ट डिस्क्रिप्सन फर्म डेटा नेम कोर्स टाइटल कोर्स टाइप इमेज कन्टेन्ट टाइप अझै इमेज जेपीजी भनेर गएको छ फाइन गरौँ त टाइपमा चाहिँ एंगुलर पोस्ट मल्टी ठिकै हो त हामीले गरेको यार मैले यहाँ सर्च गरेर आएको है मैले फर्म डेटा अहिले अघि नै पहिला हामी डिफल्ट सेन्ड गर्ने बेलामा चाहिँ जेसन टाइपको डेटा सेन्ड हुन्थ्यो हैन हामीले चाहिँ यहाँ फर्म डेटा पास गर्नुपर्ने भयो त्यही भएर अलिकति प्रब्लम चाहिँ भयो यहाँ हैन .NET-बाट रिसिभ नगरे हामीले ओके फ्रम फर्म भनेर गर्नुपर्ने चाहिँ हामीले यहाँ .NET-मा के गरेर राखौँ भन्दाखेरि जुन हाम्रो कोर्स सर्भिस छ यो कोर्स सर्भिस कोर्स कन्ट्रोलर छ यहाँ चाहिँ हामीले फ्रम बडी भनेछौँ यो चाहिँ हाम्रो फ्रम फर्म भनेर हुनुपर्ने हो यहाँ है पहिलो कुरो फ्रम फर्म किन हामी फर्म डेटा पास गरेर राख नि त सो यो चाहिँ रिफ्रेस भइसकेपछि फेरि ट्राई गरौँ रिबिल्डिङ भइरह ओके रिबिल्डिङ भएपछि हामीले यसरी फेरि ट्राई गर्न पाइयो र यसलाई पनि साइड बाइ साइड राखौँ हैन यसलाई चाहिँ 7 नेक्स्ट गरौँ फेरि 7 नेक्स्ट गरिसकेपछि अब मेरो यहाँ कोर्स क्रिएटेड भनेर आयो हैन कोर्स क्रिएटेड भनेर आयो भनेको सर्भरमा मेरो पोस्ट भयो अब यदि म चाहिँ मेरो कमान्डमा हेरे भने एडभान्स कम्प्युटर साइन्स भनेर आछ सँगसँगै मेरो आइफर्म फाइल भनेर फर्म फाइल पनि आहा हैन अब यो मैले पहिला के गर्नु पर्यो भने यो कोर्सको जुन टाइटल छ त्यो टाइटल रिपिट भएको छ कि भएन चेक गरौँ यदि रिपिट भएको छैन भने चाहिँ कोर्स क्रिएट गरौँ र फाइललाई अपलोड गरौँ है त्यसको लागि चाहिँ मैले के गर्नु पर्यो भने यहाँ गएर जुन मेरो चाहिँ कोर्स कन्ट्रोलर छ यहाँ गएर मैले पहिला कोर्स चेक गरौँ है सो मैले var कोर्स इज इक्वल टु के गर्नु पर्यो भन्दा कन्टेक्स्ट डट जुन मेरो अब मेरो पहिला यहाँ कन्टेक्स्टमा यसलाई मैले कोर्सलाई पनि एड गरिदिनु पर्यो जुन डेटा छ डेटाको मेरो कन्टेक्स्ट छ युजरलाई जस्तै पब्लिक db set यहाँ चाहिँ मेरो कोर्स र यो चाहिँ मेरो कोर्सेस भनेर पहिला मैले यसलाई यहाँ रजिस्टर गर्नु पर्यो र
अब मेरो कोर्स टेबल भनेर मेरो डाटाबेसमा छैन डाटाबेसमा नभएपछि मैले अब माइग्रेसन पनि क्रिएट गर्नु पर्यो सो माइग्रेसन क्रिएट गर्नको लागि पहिला एकछिन यसलाई मैले क्लोज गरेर मैले चाहिँ .NET इन्टिटी फ्रेमवर्क माइग्रेसन मैले चाहिँ एड अब यो सँगसँगै केलाई पनि गरौँ भन्दा एकैचोटि यो गरे बेला रेटलाई पनि गरौँ हैन रेटलाई पनि गरौँ अब सिधै यहाँ गरिरहेको बेला एकछिन यसलाई कमेन्ट गरौँ र मेरो जुन मोडलमा रेट भनेको थियो कोर्स रेट भनेर कोर्स रेटलाई पनि राखौँ कोर्स आइडी रेट त्यसपछि गएर यो रेट कहिले क्रिएट गरे हो हैन सो त्यति बेला डेट टाइम थियो कि लोकल डेट थियो कि यार मेरो चाहिँ created it यहाँ आएर उता राम्रो मैले के भने जसको भए पनि मैले पठाइरहेको थिएन क्रिएटेड रेट अपडेटेड रेट भयो हैन त्यसपछि चाहिँ यो रेटमा यदि डिस्काउन्ट अप्लाई छ भने जस्तो मानौ भोलि गएर चाहिँ कुनै चाहिँ मेरो चाहिँ छ त्यसमा डिस्काउन्ट रेट चाहिँ अप्लाई छ भने चाहिँ डिस्काउन्टलाई प्रोडक्टसँग दिने कि रेटसँग दिने भोलि गएर डिस्काउन्ट अप्लाई गर्नु पर्यो भने रेटमा अप्लाई हुन्छ कि प्रोडक्टमा अप्लाई हुन्छ पछि प्रोडक्टमा अप्लाई गरौँला त्यसलाई डिस्काउन्टलाई के भएन यति भइसकेपछि मेरो चाहिँ रेट पनि आयो हैन अब के गर्न पाइयो भन्दाखेरि यसलाई पनि हामीले चाहिँ डाटा यो माइग्रेसनमा हाल्दियौँ सो prop db set course rate यसलाई मैले रेट्स भनेर दिएँ है यसको नाम चाहिँ सो यति गरेर रेट्स भन्दा नि कोर्स रेटै लेखौँ कोर्स रेट्स भनेर अब यतिपछि माइग्रेसनमा यसलाई डिटेक्ट गर्छ एड कोर्स टेबल्स त्यसपछि गएर चाहिँ एड कोर्स टेबल्स कहाँ भन्दाखेरि यतिकै गरे हुन्छ क्रिएट हुन्छ सो यो गर्ने बित्तिकै मेरो कोर्स टेबल भनेर एउटा माइग्रेसन क्रिएट हुनु पर्यो र त्यो माइग्रेसनमा चाहिँ मेरो यो दुईटा टेबल क्रिएट गर्ने कोड हुनु पर्यो त्यहाँ हैन कोड आउनु पर्यो सक्सिडेड लेट्स सी हैन इफ इट वर्क्स अर नट यसको लागि माइग्रेसनमा गएर मेरो कोर्स टेबल्स भनेर राख कोर्स टेबलमा हेर्यो भने एउटा कोर्स रेट भनेर एउटा टेबल क्रिएट गर्ने कोड आयो र कोर्स भनेर यो आयो भनेपछि अब मैले यसलाई के गर्न सक्छु माइग्रेसन अपडेट गर्न सक्छु है सो .NET इन्टिटी फ्रेमवर्क डाटाबेस अपडेट गर्ने बित्तिकै मेरो अब कोर्स र कोर्स रेट भन्ने टेबल जेनेरेट भएर आउँछ ओके अब यसलाई मैले रन गर्न सक्छु हैन सो यसलाई रन गरिदिउँ .NET वाच रन मेरो त कोर्स क्रिएट भएर आइसक्यो हैन मैले अब त्यसलाई डाटाबेसबाट हेर्नुपर्छ भन्ने छैन किनभने अलरेडी त्यो टेबल 100% बनिसक्यो मेरो अब त्यो टेबलमा चाहिँ हाम्रो के चेक गर्नु पर्यो भन्दा हामीले यहाँ चाहिँ त्यो टाइटल डुप्लिकेट भएको छ कि छैन भनेर चेक गरौँ हैन सो var course is equal to underscore context dot course भनेर courses dot where yoks dot अब यहाँ टाइटल आउँदैन किनभने पहिला यसलाई चाहिँ हामीले यसको जुन युनिक हुन्छ सरी युनिक भन्न आएछ जुन के भइरहेको थियो वेयर छ जुन यो यसको लिङ्क क्वेरीलाई पहिला इम्पोर्ट गरौँ हामी लिङ्क क्वेरी गरिसकेपछि वेयर x डट जुन कोर्स टाइटल छ इज इक्वल टु title टाइटल छ त्यसलाई चाहिँ इज इक्वल टु गरेर जुन युजरले पठाएको कोर्सको टाइटल छ हैन युजरले पठाएको चाहिँ कोर्स डट अब यहाँ कोर्स DTO भनेर लेखौँ यसलाई एउटै भन्छ कोर्स DTO डट कोर्स टाइटल एउटै छ अब त्योसँग इक्वल चाहिँ टाइटल भएको तान्नु हैन र यसलाई चाहिँ हामीले धेरै तान्न पर्दैन लिस्ट तान्न पर्दैन मैले सिधै फर्स्ट अर डिफल्ट गर्दै हुन्छ फर्स्ट अर डिफल्ट गरौँ हैन र इफ अब मैले चाहिँ कोर्स
इज इक्वल टु मैले चाहिँ यदि नल छैन भने है कोर्स इज नट इक्वल टु नल छ भने चाहिँ मैले अब यहाँ थ्रो चाहिँ मैले के गर्न सक्छु न्यू ब्याड रिक्वेस्ट भनेर चाहिँ ब्याड रिक्वेस्ट मात्र भनौँ ब्याड रिक्वेस्ट भनेर चाहिँ मैले चाहिँ के गर्न सक्छु भन्दाखेरि थ्रो न्यू होइन सरी थ्रो मात्र है यो फंक्सन हो के थ्रो ब्याड रिक्वेस्ट भनेर चाहिँ मैले यहाँ न्यू मैले चाहिँ एउटा के गर्छु भन्दाखेरि मेसेज इज इक्वल टु मैले चाहिँ कोर्स नेम अलरेडी एक्जिस्ट भनेर एउटा मेसेज पठाइदिन्छु हैन ठीक छ यदि यसलाई इम्पोर्ट गरौँ के रङ भएर है ए सरी थ्रो भएछ यो रिटर्न हो है ब्याड रिक्वेस्ट रिटर्न गरौँ र यदि टाइटल दोहोरिएको छैन भने चाहिँ हामीले के गरौँ पहिला चाहिँ हामीले अब पहिला कोर्स क्रिएट गरौँ हैन कोर्स क्रिएट गरौँ त्यसपछि अनि फाइललाई अपलोड गरौँ अथवा पहिला फाइल अपलोड गरौँ अनि कोर्स क्रिएट गरौँ सेम थिङ हो हैन एउटै कुरा चाहिँ पहिला फाइललाई मुभ गरौँ है फाइललाई मुभ गर्नको लागि चाहिँ अब हामीसँग डटनेटको अलिकति कोड हेरौँ आज थो है फाइल अपलोडको लागि ओके हाउ टु पोस्ट अपडेट चाहिँ कता हो ओके यहाँ रहेछ है डटनेटमा फाइल अपलोड गर्ने तरिका चाहिँ अब हामीले यो सबै काचाकुची कोडहरू के हेर्नु परेन हामीलाई जुन चाहियो त्यही मात्रै हेर्ने अपलोड स्मल फाइल्स विथ बफर मोडल भने चाहिँ यसमा पनि हामीले चाहिँ फ्रम फाइल डिस्प्ले विथ स्ट्रिमिङ यहाँ अलिकति रमाइलो होला जस्तो पो छ त कोड देख्दाखेरि त यार कोड देख्दाखेरि यहाँ रमाइलो होला जस्तो लाग्यो मलाई हामीले चाहिँ फाइल सिस्टममा चाहिँ त्यहाँ आएको जुन डाटा छ त्यो डाटालाई राइट गर्नु पर्यो हैन अब राइट कसरी गर्ने भन्ने कुरा हो के यहाँ just a second file name path file name model file name var content type is equal to model.myimage2 something okay image is equal to not path direction GUID युज गरे नि भयो हैन त्यसपछि सेभ पाथ गरेर गेट करेन्ट डाइरेक्टली यही गर्दा पनि बेस्ट चाहिँ हुन्छ होला भन्ने मलाई लागिरहेको हैन पेज नेम युजिङ var stream is new file system सेभ पाथ ल यो युज गरौँ है त हामीले यो तरिकाले न्यू टेबल इमेज नोट निकाल अब हामीले यहाँ पहिला इमेज छ कि छैन पहिला चेक गरौँ है म यही कोडलाई कपी पेस्ट गरे है अब जुन यसमा मलाई यो कोड सजिलो लाग्यो त्यही भएर हो जुन सजिलो लाग्छ हामीलाई त्यही युज गर्नु त हो नि ओके सो पहिला इमेज छ कि छैन इमेज चेक गरौँ इफ हाम्रो चाहिँ के थियो अरे कोर्स DTO मा चाहिँ जुन हाम्रो चाहिँ थम्बनेल छ यदि थम्बनेल इज नट इक्वल टु नल है अथवा इज इक्वल टु नल छ कि छैन हेरौँ पहिला इज इक्वल टु नल छ भने हामीले सिधै थ्रो गरेर चाहिँ थ्रो भन्दा आज फेरि रिटर्न ब्याड रिक्वेस्ट भनेर चाहिँ अब यहाँ फेरि के मेसेज दिन सक्यो भन्दाखेरि न्यू गरेर हामीले चाहिँ मेसेज इज इक्वल टु हामीले चाहिँ थम्बनेल cannot be empty or thumbnail is required भने नि हुन्छ अथवा मैले empty भने लेखेँ सो अब यदि थम्बनेल पनि छ टाइटल पनि चाहिँ दोहोरिएन भने चाहिँ हामी चट्ट लाएर यो कोडलाई कपी पेस्ट गर्छौं भनेको कहाँ हरायो त्यो कोड फेरि ए यो बल्ल बल्ल भेटेको कोड बल्ल खोजेर ल्याउने अनि ओके
अब हामी यहाँ के गर्छौँ भन्दाखेरि इमेज नेम बनाऊँ स्ट्रिङ इमेज नेम भनेर चाहिँ एउटा नयाँ इमेज नेम बनाऊँ त्यो इमेज नेम चाहिँ एउटा GUID भन्ने हुन्छ युनिक आइडी जेनेरेट गर्छ यसले है डट न्यू GUID गरौँ त्यसपछि डट टु स्ट्रिङ गरेर स्ट्रिङमा लैजाउँ अहिले धेरै ठाउँमा गयौँ हैन है डट पाथ डट गेट ओके एक्सटेन्सन नेम पनि चाहियो मलाई सो यसमा चाहिँ सँगसँगै डट पाथ सरी प्लस हो है प्लस पाथ डट यो पाथ भन्ने पहिला इम्पोर्ट गरौँ यसलाई पाथ system.io डट गेट एक्सटेन्सन गरेर त्यो फाइलको नाम दिउँ फाइलको नाम चाहिँ के थियो भन्दा हाम्रो कोर्स DTO डट थम्बनेल डट फाइल टाइप थियो कि के थियो है एक्सटेन्सन भनेर गेट एक्सटेन्सन गरेर फाइल नाम दिउँ हुँदैछ फाइल नाम दिउँ यति गरेपछि हाम्रो युनिक एउटा नाम भन्छ है र त्यसलाई चाहिँ मुभ गरौँ अब है अब कहाँ सेभ गर्ने भन्दाखेरि स्ट्रिङ सेभ पाथ इज इक्वल टु गरेर पाथ डट गेट करेन्ट डाइरेक्ट कम्बाइन रहेछ कम्बाइन गरेर डाइरेक्टरी डट गेट करेन्ट डाइरेक्टरी गरेर अहिलेको जुन करेन्ट डाइरेक्टरी छ त्यसमा हामी एउटा नयाँ फोल्डर बनाउँछौँ इमेजेस भनेर अथवा अपलोड्स भनेर है त्यो ADS अपलोड्समा चाहिँ हामी यहाँ थियौँ हामी त्यसलाई सेभ गर्छौँ है मुभ गर्छौँ ठिक छ अपलोड्स भनेर इमेज नेम भनेछ त्यसपछि यहाँ के स्ट्रिङ पाथ 1 स्ट्रिङ पाथ 2 भनेर चाहिँ यहाँ चाहिँ इमेज नेम भनेर इमेज नेम दिनु यति गरेपछि यो चाहिँ यहाँ गएर सेभ हुन्छ हैन करेन्ट डाइरेक्टरीको अपलोड भन्नेमा गेट करेन्ट डाइरेक्टरी हैन र डाइरेक्टरी डट ए सरी यो फंक्सन रहेछ के यति गरेपछि मैले अब यसलाई कपी गर्दिन पाएँ है सो युजिङ var युजिङ यो गरे भने अब यो जस्तो फाइल स्ट्रिम ओपन गरिसकेपछि यो ब्लक आउट हुने बित्तिकै यो भेरिएबलको भ्यालु आफै डिस्प्ले हुन्छ त्यही भएर हामीले यसलाई युजिङ ब्लकमा राखेको इज इक्वल टु न्यू फाइल सिस्टम फाइल स्ट्रिम ओके फाइल स्ट्रिम गरेर चाहिँ कहाँ भन्दाखेरि सेभ पाथमा फाइल मोडमा चाहिँ फाइल मोड डट क्रिएट गरेर चाहिँ एउटा हामी यहाँ फाइल को स्ट्रिम ओपन गर्छौं र जुन हाम्रो इमेज हैन कि ओके इमेज हैन कि हामी चाहिँ कोर्स DTO डट के रे डट थम्बनेल जुन थियो थम्बनेल डट कपी टु भनेर चाहिँ कपी टु भनेर चाहिँ हामीले कहाँ गर्दियौं भन्दा स्ट्रिममा है हाम्रो स्ट्रिममा चाहिँ त्यसलाई चाहिँ पठाइदियौं त्यही छ हैन त्यही छ अब चाहिँ यसलाई यति भइसकेपछि हाम्रो इमेज चाहिँ के हुन्छ त्यो फोल्डरमा चाहिँ गएर बस्छ र यदि यो सबै सक्सेसफुल भयो भने चाहिँ हामीले डाटाबेसमा यो करेन्ट जुन अहिलेको कोर्स छ त्यो कोर्सलाई पनि एड गरौँ var न्यू कोर्स इज इक्वल टु अथवा सिधै माथिको कोर्स इज इक्वल टु गरे नि हुन्छ कोर्स इज इक्वल टु न्यू कोर्स गरौँ है मोडल डट कोर्स भनेर आयो त्यसको ठाउँमा युजिङ मोडल्स भनेर युजिङ प्रयोगशाला डट माथि मोडल्स भएर मोडल्स थियो त कहाँ गयो मोडल्स भन्ने कोर्स डट मोडल नेम स्पेस प्रयोगशाला सर्भिसेस भित्र पो ल बताइछ मलाई हजारै तरिकाको नाम तरिका दिएछु त मलाई ओके डट मोडल्स भनेछ कोर्समा चाहिँ मैले के छ ओके सो यहाँ जाउँ मोडल डट यो दिनु परेन सो न्यू कोर्स गरेर पहिला एउटा कोर्स क्रिएट गरौँ र यो कोर्स डट यसमा चाहिँ जुन कोर्स टाइटल छ कोर्स टाइटलमा चाहिँ हामी के गर्छौँ भन्दाखेरि अघि त्यो कोर्स DTO मा आएको जुन कोर्स टाइटल छ यो राख्छौँ र यो कोर्सको चाहिँ जुन इमेज छ इमेजमा चाहिँ हामी भर्खर जेनेरेट गरेको जुन इमेज नेम छ इमेज नेम ल राखिन्छौँ यति गरेपछि यसलाई पहिला एड गर्नु पर्यो हामीले त्यसको लागि चाहिँ कोर्स कन्टेक्स्ट डट कोर्स डट एड भनेर चाहिँ हामी के गर्छौँ यो भर्खर बनेको जुन कोर्स छ कोर्सलाई गएर हामी एड गर्छौँ र यो जुन कोर्स डट यसको चाहिँ क्रिएटेड एड भन्ने छ हामीले चाहिँ डेट टाइम डट लोक चाहिँ डेट डट
date time dot actually now भनेर UTC now गरेर अथवा now गरेर भयो UTC now हो त्यसपछि course dot updated it is equal to date time dot UTC now dot अब यहाँ समस्या आयो फेरि के समस्या आयो भन्दा gets date time object current date time expresses an object values UTC date and time system dot date time र टु स्ट्रिङ यो मेरो स्ट्रिङमा छ र ठिक काम मेरो बुद्धि डेट टाइम अब यो गर्ने बित्तिकै मैले डाटाबेसलाई फेरि माइग्रेसन गर्नु पर्यो है अब माइग्रेसन गर्ने बेलामा यो कोर्स र रेटको रिलेसन पनि बनाइहालौँ एकचोटि है बेस्ट चाहिँ त्यो ठिक हुन्छ सो यहाँ गएर मैले पब्लिक लिस्ट भनेर एउटा म लिस्ट बनाइहाल्छु त्यो लिस्ट चाहिँ के भन्दाखेरि कोर्स रेट भनेर है कोर्स रेट भनेर एउटा रेट पनि बनाइहालौँ यसमा चाहिँ मैले रेट्स भनेर दिएँ यो पनि गेट र सेट राख्यो है अब यो कोर्सको लिस्ट अफ चाहिँ जुन रेट हुन्छ त्यो यहाँ आएर बस्छ एन्ड सेम वे अब जुन मेरो यो रेट छ रेटलाई पनि अब यो रेट चाहिँ कुन चाहिँ कोर्सको भन्ने हुन्छ हैन पब्लिक मेरो चाहिँ कोर्स भनेर यो चाहिँ मेरो कोर्स आइडी भनेर चाहिँ यहाँ सरी कोर्स भनेर चाहिँ गेट सेट र यो भन्दा माथि चाहिँ पब्लिक इन्ट कोर्स आइडी भनेर चाहिँ मैले यसरी सेट र गेट यो गर्ने बित्तिकै अब हामीले एउटा माइग्रेसन क्रिएट गर्न सक्यो माइग्रेसन क्रिएट गर्नको लागि चाहिँ .NET entity framework migration 8 course date course created course date time course created at all kan di mana कोडिङ बडा रमाइलो छ कि बुझ्नु पर्यो के गर्ने ओके .NET entity framework database अपडेट गरेपछि database छुमन्तर गरेर अपडेट हुन्छ हैन ओके नो प्रब्लम अब यहाँ .NET entity framework .NET watch .NET watch रन गरौँ यो रन हुन्छ रन भइसकेपछि अब हाम्रो चाहिँ अस्तिको हाम्रो अनुसार यसलाई सेभ गर्दियौँ पहिला हैन पहिलो कुरो यसलाई पोस्ट कन्ट्रोलमा गएर यहाँ सेभ गरौँ यसलाई ओके यहाँ एड पनि गरे एड गरेपछि एड गरेर मात्र हुँदैन हामीले के पनि गर्नु पर्यो कन्टेक्स्ट डट चाहिँ हामीले सेभ चेन्जेस भनेर सेभ चेन्जेसलाई कल गरेपछि हाम्रो नयाँ कोर्स के हुन्छ एड हुन्छ है सो अब हेरौँ है त हाम्रो के हुन्छ भनेर अब यहाँ रमाइलो हुन्छ कि भन्नु ओके हाम्रो कुन फोल्डर बन्न पर्छ भने अपलोड भन्ने फोल्डरमा गएर बस्नुपर्छ हाम्रो पिक्चर र डाटाबेसमा एउटा टेबल चाहिँ हाम्रो जेनेरेट हुनुपर्छ त्यसको लागि मैले अब के गर्छु भन्दाखेरि त्यसलाई केही गर्दिनँ सिधै यहाँ गएर एउटा कोर्स एड गर्ने ट्राई गरौँ हैन यहाँ गयो ओके जिन्दगीको रमाइलो पल अब आउँदैछ यहाँ यो गरौँ यहाँ गएर चाहिँ अब मैले सेभ नेक्स्ट गर्ने बित्तिकै अब हुन्छ कि हुन्न सेभ हेरौँ अब कुनै प्रब्लम आउँछ कि आउँदैन सो 500 भनेर इरर आइसक्यो है रमाइलो हो सो अब यहाँ के इरर हेरौँ प्रिभ्यूमा गएर एक्सेस टु पार्ट अनअथोराइज्ड एक्सेस एक्सेप्सन रे अब के भनेर आएर त प्रयोगशाला सर्भिसेसको जुन अपलोड भन्ने फोल्डर छ यहाँ चाहिँ यसले के गर्न सकेन यो फाइलहरु राख्न सकेन एक्सेस डिनाइड भन्यो अब हामी के गर्छौं किन एक्सेस डिनाइड भन्यो आई डोन्ट नो बट लेट्स ट्राई टु सी हैन फोल्डर क्रिएट भयो कि भएन डीमा हैन डकुमेन्टमा भएर डीको डीमा त हैन डकुमेन्टमा रहेछ डकुमेन्टको प्रोजेक्ट्सको के मारे यार प्रयोगशालाको
सर्भिसेसको यहाँ अपलोड भन्ने फोल्डर त बनेछ हैन खै बनाएन त ओ माय गॉड आया बन्दै या छैन एरर कहाँबाट आएको त्यति मलाई फेरि एरर लास्ट छ सबै अपलोड्स भन्ने फोल्डर बन्न पर्यो सायद ना फोल्डर नभएर हो हैन सो हामी एकचोटि फोल्डर क्रिएट गरेर हेरौँ है त के थाहा अब जादु भइहाल्छ कि न्यू फोल्डर बनाऊँ एन्टर लेट्स ट्राई अगेन ओके लेट्स ट्राई अगेन एन्ड हेरौँ सेभ ओहो पहिले सुरुमा ढ्याङ्गै 500 दियो त एक्सेस इज डिनाइड अब हामी के गर्न सक्छौँ भन्दाखेरि व्हाट द हेक इज दिस सही हाम्रो कुरोमा एकछिनलाई मैले यसलाई अपलोडमा राइट क्लिक गरेँ प्रोपर्टीमा गएँ अनि यसको सेक्युरिटीमा गएँ सेक्युरिटीमा गएर सिस्टम मात्र हैन जुन यसको चाहिँ पर्मिसन छ पर्मिसन गएर चाहिँ चाहिँ मैले चाहिँ एडभान्समा जाऊँ एडभान्समा गएर एडमा गएर के हो यो यसमा युजर एड गरौँ है यत्रो धेरै लफडा त नहुनु पर्ने हो आई थिंक यत्रो दुःख गर्नुभन्दा बरु गुगलमा गएर हानु है यो फाइलमा राइट पर्मिसन पाइएन कि हामीले .net फाइल अपलोड राइट पर्मिसन डिनाइड के हो त समस्या मैले सोचेको ठिकै सोचेर रहेछु कि हो अरू कुनै तरिका छ कि अरू कुनै तरिका give full access right to all users on folder where you are storing the file create ... change the identity of the application pool to local system भन्छ मैले फेरि विन्डोजमा अहिलेसम्म यस्तै गरे छैन कि लिनक्समा त अब थाहा के मलाई तरिकाहरू अब विन्डोजमा चाहिँ दिस इज माई फर्स्ट टाइम हैन सो यहाँ जाम यहाँ गएर मैले फुल एक्सेस चाहिँ मैले दिनु पर्यो हैन फुल एक्सेस दिनको लागि चाहिँ मैले के गर्ने भन्दा एडभान्समा जाम एडभान्समा गएर मैले चाहिन्छ कुरो एड गर्न पर्यो एडमा गएर आई डोन्ट नो व्हाट इज दिस select principal desktop location from this location group or object types advance मा गएर अब यहाँ युजर कुन चाहिँ हो भन्ने कुरा हो के युजर चाहिँ केस्ट्रोलबाट कुन चाहिँ युजर आउँछ यार रमाइलो त्यहाँ पो छ त यार ओहो .net को विन्डोज को प्रब्लम हो त यो इन्टर भन्ने ठाउँमा त इन्ट्री हाल्नुपर्ने हो कि इन्टर भन्ने ठाउँमा त्यहाँनिर हाल्नुपर्ने हो कि आफूले यसलाई एउटा तरिका के हुन सक्छ भने यहाँ चाहिँ यो जुन अपलोड भन्ने छ अपलोड भन्नेमा चाहिँ हामीले चलिए टाइम खाएँ नि त यार म त यार अब काम सकियो आजलाई भनेको त यार भोलि चाहिँ सकिने रहेछ नि यसको कोर्स अपलोड गर्नसम्म सकिन्छ कि भन्ने आश हो त्यति सक्यो भने धेरै काम सकिन्छ कोर्स अपलोड गर्ने च्याप्टरहरु हालेर ठिक काम गर्न सकेको सियाल बाइसाइकल र बोट चुज गर्दा गर्दा पनि गुगलको रोबोट भइसक्यो म यार चिम्लेर गरिदिन्छु जस्तो लाग्दैन खै यार हेरेर पनि चाहिँ म जीवन हो भनेर चाहिँ हेरेर गर्दै हुन्थ्यो के रे लास्ट टाइम गरेर गर्दिन के गर्ने
अब त्यतातिर त्यताबाट गयो भने ढिलो हुन्छ हैन विन्डोज 10 गिभ फाइल गिभ permission to folder to all user गरौँ त त्यही देखाउँछ देखाउन त त्यस्तो देखाउँछ मैले अस्ति नै एकचोटि हेरेर थिएँ कसरी हो मैले विन्डोजमा लिनक्समा त सुर्सिएच एमओडी 777 हान्दै सिकुरी सकिन्छ के रे अब यहाँ चाहिँ अब आफ्नो लागि अब विन्डोजमा चाहिँ अब के गर्नु अब यस्तै हो grant access file or folder edit security tab मा select users computers group dialogs select ठीक छ त्यसपछि गएर के हो यो in the interval box name select text box type the name of the user group अब चाहिँ यहाँ hint may be the beginning of the name and check names हुन त हो के अब नाम चाहिँ कहाँबाट सिलेक्ट गर्नु त नि अब यार त्यो थाहा हुनु पर्यो नि त यार अब हामी कुन ग्रुपको भन्ने नै थाहा छैन मलाई कि त अब यहाँ चाहिँ सिक्युरिटी चाहिँ चाहिन्छ ब्रो अब यो सिस्टममा एउटा सिस्टम जीवन भन्ने रहेछ क्लासमा गएर यो त अघि ठाउँमा गयो कि हो फाइन्ड नाउ गएर मलाई कुन चाहिँ युजर हो भन्दा सिस्टममा भएको युजर मध्ये मलाई चाहिँ गेस्ट एडमिनिस्ट्रेटर all application authenticated batch equal to everyone पाल everyone नै हान्ने गेस्ट पनि हान्दिन्छु मैले लिस्ट दियो जीवन त अलरेडी छ भनेपछि गेस्ट हान्नु न के भएर गेस्ट र एभ्रीवन बाल भएर फुल कन्ट्रोल ओके बाल हामीलाई ओके नो प्रब्लम चेक गरौँ त 7 नेक्स्ट भनेको फेरि सेम प्रब्लम आया ल भोलि नै गर्नु पर्ला लास्ट थके लागिसक्यो यार भोलि सुरुमा यही प्रब्लम हेर्नु पर्ने भयो ल भोलि हेरौँला यो प्रब्लम अब सिधै भोलि फर्स्ट आवरमा यही प्रब्लम हेरौँ यो भ्याएर अनि उसलाई पनि अपलोड गरी बनाउँला त्यो अहिलेको भिडियो अपलोड भयो त जमानामा त्यतिखेर भयो हो र त्यसो यो रेकर्ड यसो गरौँ